नमस्कार। कार्यक्रम कोरोना केयरमा यहाँहरूलाई हार्दिक स्वागत छ। प्रत्येक साता प्रसारण हुँदै आएको यस कार्यक्रममा हामी कोरोना महामारीको उच्च जोखिम न्यूनीकरणमा के कस्ता खालका प्रयासहरू भइरहेका छन् भन्ने विषयमा छलफल गर्दै आएका छौँ। आजको श्रृङ्खलामा नेपालमा कोरोना संक्रमणको अवस्था के कस्तो छ, आम नागरिकको भूमिका के रहन्छ भन्ने विषयमा छलफल गर्नेछौँ। र यस विषयमा छलफल गर्नका लागि आज हामीसँग जोडिनु भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्णप्रसाद पौडेल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब यहाँलाई। धन्यवाद, नमस्कार। नेपालको सन्दर्भको कुरा गर्दाखेरि कोरोना संक्रमणको अवस्था कस्तो छ सर अहिले? वास्तवमा विगत केही दिनदेखि हाम्रोमा तुलनात्मक रूपमा टेस्ट गराउने दर पनि अलिकति कम हुँदै गएको छ। जुन हामीले अपेक्षा गरेको भन्दा टेस्ट चाहिँ अलिकति कम भएको छ र एन्टिजेन जुन कम्युनिटीको टेस्टिङको लागि धेरै ठाउँमा वितरण भएको छ, 7वटै प्रदेशमा वितरण भएको छ। त्यसको रिपोर्ट चाहिँ थोरै बढेको छ तर आशातीत नबढेको अवस्था छ। तर यी दुवै एन्टिजेन र आरटीपीसीआर टेस्टलाई जोड्दा चाहिँ अझै पनि सङ्क्रमितहरू पत्ता लाग्ने दर हिजोको तथ्याङ्कमा करिब 27% थियो। 30% को हाराहारीमा रहेको छ, जुन सुरुको अवस्था भन्दा चाहिँ कम हो। हामीसँग 52% सम्म पोजिटिभिटी भयो कुनै बेला एउटा निश्चित कालबिन्दुमा, त्योभन्दा कम चाहिँ भएको हो। तर अहिले चाहिँ सङ्क्रमितहरूको सङ्ख्याको हिसाबले चाहिँ यो टेस्ट पनि घटेको र सङ्ख्या चाहिँ तुलनात्मक रूपमा कम हुँदै आएको अवस्था चाहिँ छ। हजुर, अब अवस्था कम भएको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि सङ्क्रमण दरमा कमी ल्याउन चाहिँ कसरी सम्भव भयो त डाक्टर साहब? सङ्क्रमण दर अहिले हाम्रो समुदायमा गरिएका विभिन्न गतिविधिहरू सबैभन्दा महत्त्वपूर्ण कुरा, अहिले हामी धेरैजसो जिल्ला अथवा स्थानहरूमा यो निषेधाज्ञाको चौथो हप्तामा छौँ। कतिपय अवस्थामा चौथो हप्ता पार गरिसक्यौँ कतिपय स्थानहरूमा, र अहिले 74वटा जिल्लामा चाहिँ यो आदेश जारी छ। र यो कारणले गर्दा करिब हाम्रो आवागमन कोभिड हुनुभन्दा अगाडिको भन्दा 69% सम्म घटेको छ, जुन हामीले आशा गरे जति अझै घटेको चाहिँ होइन। हाम्रो अपेक्षा 80% भन्दा बढी घटाउने, किनभने अत्यावश्यक काम र सेवा मात्रै सुचारू रहने खुल्ने भएको भएर हो। तैपनि मुख्य सहरहरूमा, जोखिमयुक्त स्थानहरूमा र बाहिर चाहिँ अलिकति त्यति कडाइ नभएको, त्यति व्यक्तिहरूको आवागमन आक्कलजुक्कल भइरहेको, मुख्य गल्लीभित्र चाहिँ अझै पनि कतै कतै पसलहरू खोलिदिने, मान्छेहरू बाहिर हुने पनि रहेको हुनाले चाहिँ 69% मात्रै भएको छ। तर यो चेन ब्रेक गर्ने यो प्रयासमा जतिले साथ दिनुभयो, कष्टकर चाहिँ भएर पनि, किनभने केही अवस्थाहरू चाहिँ अलिकति अप्ठ्यारा पनि छन्, जनजीवन दैनिक जीविका गर्नेहरूलाई चाहिँ गाह्रो पनि छ। त्यो कष्टलाई पनि बिहोरेर सबैले साथ दिनुभएकोले यो सफल भएको हो। यो सँगसँगै जनस्वास्थ्यको मापदण्ड पालना, मास्कको प्रयोग, साबुन पानीले हात मिचिमिची धुने अथवा सामाजिक दूरी कायम गर्ने, विशेष गरी धेरै भिडभाड हुने गतिविधि नहुनु पनि यसलाई घटाउन खेलेका भूमिका हुन्। अहिले चाहिँ सबैको सहयोगले चाहिँ हामी सङ्क्रमितहरूको तथ्याङ्कमा अब्सोल्युट नम्बरको हिसाबले अथवा प्रतिशतको दरले केही घटेको चाहिँ छौँ। र यसमा भन्नै पर्ने कुरा के छ भने बागमती प्रदेश, लुम्बिनी प्रदेश, जहाँ धेरै सङ्क्रमितहरू सबैभन्दा बढी अझ बागमती प्रदेशमा स्थानहरू सङ्क्रमितहरूको सङ्ख्या कम भएर जसरी अस्पतालहरूमा भेन्टिलेटर, आइसियु बेड, अक्सिजनको अभाव थियो, जस्तो अप्ठ्यारो भएको थियो व्यवस्थापन गर्न, त्योबाट थोरै सहज चाहिँ हुँदै गएको अवस्था चाहिँ छ। तर केही प्रदेशहरूमा र गाउँमा चाहिँ सङ्क्रमितहरू हुनुहुन्छ, कतिजना परीक्षणको दायरामै आउनु भएको छैन, त्यो पनि यथार्थ अवस्था हो। हजुर, अब यहाँले भनेको जस्तो कमी आउँदै गरेको कुरालाई मूल्याङ्कन गर्ने हो भने हामी निषेधाज्ञा जारी गरिरहँदा सङ्क्रमण दरमा कमी ल्याउन सम्भव भएको हो या सहयोग भएको हो भनेर भन्न सक्छौँ? पक्कै पनि यसले ठुलो सहयोग पुर्याएको हो। यसले धेरै आवागमनलाई कम गर्यो। मैले अघि भने जस्तै करिब पहिलाको अवधिभन्दा 69% आवागमन चाहिँ रोक्यो। यो चाहिँ करिब 10 दिन अगाडि चाहिँ यो 60% मात्रै थियो, 10% अलिकति बढ्यो। अहिले केही जिल्लामा अझै थप कडाइ गरिएको छ, विशेष गरी काठमाडौँ उपत्यकामा चाहिँ अलिकति थप कडाइ पनि गरिएको छ। यसैले गर्दा यसमा यो निषेधाज्ञाको नियम पालनामा जसले योगदान पुर्याउनु भयो उहाँहरू सबैको चाहिँ यो कारणले चाहिँ यो सफल भएको हो। तर हामी यतिमै हौसिहाल्नुपर्ने, अब घट्यो भन्नुपर्ने बेलामा चाहिँ अझै पुगेका चाहिँ छैन।
हजुर, अब समुदायमा परीक्षण कम गरिएको कारण सङ्क्रमण दरमा कमी आएको पनि भनिन्छ हामीले चाहिँ परीक्षण कसरी गर्दै आएका छौँ त? यो एक्टिभ केस फाइन्डिङ जस्तो त्यो चाहिँ एकदमै स्वास्थ्य संस्थामा गएकै व्यक्तिहरूको परीक्षण भएर मात्रै भएको छ। तर समुदायमै गएर हुने परीक्षण कम छ, जुन यहाँले पनि भन्नुभयो, र कन्ट्याक्ट ट्रेसिङमा पनि हामीले यथेष्ट सुधार गर्ने ठाउँहरू अझै धेरै बाँकी छ। धेरैजना सम्पर्कमा आउने व्यक्तिहरूको हामीले पहिचान गर्न सकेका छैनौँ। मैले जोड्नै मन लाग्यो, विशेष गरी मैले आज चाहिँ अस्ट्रेलियाको मेलबर्नमा चाहिँ 11जना सङ्क्रमित भेटिएको र त्यो व्यक्तिहरू 11जना व्यक्तिले कन्ट्याक्टमा रहेको 2,75,000 को टेस्ट गरेको अवस्था सूचना थियो। त्यो मैले सेयर गर्न चाहेँ, किनभने हाम्रोमा एउटा सङ्क्रमित व्यक्तिको परिवारका सदस्यहरूकै पूर्ण टेस्ट गराउन पनि हामीलाई धौधौ भएको छ। हामी अब मलाई समस्या छैन अथवा म ठिकै छु, किन परीक्षण गर्ने भन्ने प्रवृत्ति पनि छ। अर्को कुरा, हामी सबैको घर घरमा अझै पनि पुग्न सकेका छैनौँ। हाम्रो अहिलेको संरचनाले गर्दा हाम्रा अप्ठ्याराहरू छन्, यसमा केही सीमितता छन्। तर समुदायमा टेस्टिङ होस् भनेर गत हप्ता नै देशैभरि कमसेकम 11.5 लाख किटहरू 7 प्रदेशमा पुर्याएको छ। प्रत्येक प्रदेशमा कमसेकम 1.5 लाख एन्टिजेन किट पुगेको छ, कम्तीमा बढी 2 लाख जति पुगेको छ। त्यो प्रदेशबाट जिल्लाबाट पालिकाहरूमा धेरै ठाउँमा पुगिसक्यो, दुर्गमका पालिकाहरूमा पुग्ने क्रममा होला। त्यो भनेको समुदाय लेभलमा टेस्टिङ बढोस् भनेर हो, जहाँ जोखिम छ अथवा सम्भावित सङ्क्रमित हुनुहुन्छ त्यहाँ टेस्टिङ बढोस् भनेर हो। र म चाहिँ नेपाल टेलिभिजन हेरिरहेका श्रोताहरूलाई आफ्नो पालिका, आफ्नो नजिकको स्वास्थ्य संस्थामा एन्टिजेन टेस्ट हुन्छ कि हुँदैन, यदि लक्षण छ भने बुझ्न र त्यहाँ टेस्ट गराउन पनि अनुरोध गर्छु। र पिसिआर अलिकति चुनौतीपूर्ण छ, देशभरि सरकारी र निजी गरेर 90वटा प्रयोगशालामा मात्र हुन्छ। हामीले फुल क्यापासिटीमा गर्दा पनि 25-30 हजार मात्रै टेस्ट गर्न सक्छौँ। तर एन्टिजेन चाहिँ समुदायमै गर्न मिल्छ, 15-20 मिनटमा रिपोर्ट पनि आउँछ। त्यसले गर्दा हामीले विशेष गरी सङ्क्रमितहरूलाई छिटै पहिचान गरेर उहाँहरूलाई आइसोलेट गर्न सजिलो हुन्छ। त्यसले गर्दा सङ्क्रमण फैलिने दर चाहिँ कम गर्न सहयोग पुर्याउँछ। हामी सबै नलागेसम्म, विशेष गरी तिनै तहका सरकार र पालिका स्तरमै रहेका स्वास्थ्यकर्मीहरू, प्रदेशका स्वास्थ्यकर्मीहरू र सबै केन्द्रका स्वास्थ्यकर्मीहरू नलागेसम्म चाहिँ अझै पनि यथेष्ट कन्ट्याक्ट ट्रेसिङ, यथेष्ट परीक्षणहरू हुन नसक्ने अवस्था छ। अहिले यहाँले अघि जोड्नुभएको प्रश्नमा धेरैजसो परीक्षणहरू चाहिँ बिरामी स्वास्थ्य संस्था गएपछि मात्रै भएको छ। त्यो कारणले पनि र आवागमन कम भएको कारणले पनि यो टेस्ट चाहिँ अलिकति कम हुँदै गएको पनि छ। अहिले हाम्रो हिजो 17,000 कुल परीक्षण भएको थियो, अस्ति त्योभन्दा पनि कम थियो, 12,000 मात्रै परीक्षण भएको थियो। यस्तो चाहिँ अवस्था चाहिँ छ। हजुर, अब यहाँले यति भनिरहँदाखेरि समुदायले सङ्क्रमण दरमा कमी आएको बुझ्ने कि या अझै जोखिम कायमै छ भनेर बुझ्ने त? यो स्थान विशेष अनुसार परिस्थिति फरक छ। हजुर, काठमाडौँ उपत्यकामा सङ्क्रमितहरूको सङ्ख्या केही कमी देखिएको छ, नेपालगञ्जको हकमा केही कमी देखिएको छ। तर सुदूरपश्चिमका गाउँहरूमा, गण्डकी प्रदेशका गाउँहरूमा, प्रदेश नम्बर 1 का गाउँहरूमा सङ्क्रमण बढ्दो छ। त्यहाँ टेस्ट हुनु पर्यो, लक्षण भएका व्यक्तिहरूको बेलैमा परीक्षण हुनु पर्यो। 2 नम्बर प्रदेशमा पनि कतिपय रुगाखोकीका बिरामीहरू हुनुहुन्छ भन्ने समाचारहरू आइरहेको छ। गरिएका परीक्षणहरूमा 10% भन्दा बढी पोजिटिभ भेटिनु भएको छ। त्यो बारपाकमा होस् अथवा यो पर्सा जिल्लाका गाउँमा गरिएको परीक्षण होस्, यसरी चाहिँ हेर्दा सङ्क्रमण धेरै ठाउँमा पुगेको छ। धेरैजना सङ्क्रमितहरू सामान्य लक्षणका हुनुहुन्छ, माइल्ड अर असिम्टोमेटिक भन्छौँ हामी, लक्षण नभएका अथवा सामान्य लक्षणका। उहाँहरू चाहिँ समुदायमै सजिलै टेस्ट नभएसम्म त्यो दायरामा पुग्नुहुन्न। हुन चाहिँ सरकारी प्रयोगशालामा यो आरटिपिसिआर लक्षण भएका बिरामीको लागि निःशुल्क छ, तर पनि त्यो सुविधा सबैलाई उपलब्ध छैन, किनभने यो आरटिपिसिआर अलिकति प्राविधिक विषय भएर सबै ठाउँमा सहज रूपमा उपलब्ध छैन। विशेष गरी मुख्य सहरहरूमा, मुख्य प्रयोगशाला अस्पतालहरूमा जोडिएको ठाउँमा मात्रै छ। हुन चाहिँ 7 प्रदेशमा छ। अब निजीमा हामीले चाहिँ लक्षण भएका पनि सशुल्क हुन्छ, सबैजनालाई एउटा ब्यारियर त्यो पनि हुनसक्छ। तर समुदायमै एन्टिजेन पुगेको हिसाबले चाहिँ अब हामीले ज्यादा से ज्यादा एन्टिजेन परीक्षणहरू गर्ने। यदि लक्षण भएको तर एन्टिजेन नेगेटिभ आएको छ भने मात्रै पिसिआर परीक्षण गर्नुपर्ने हुन्छ। र जोखिमयुक्त स्थानमा, जोखिमयुक्त पेसामा रहेका व्यक्तिहरूको पनि धेरै टेस्ट गर्नुपर्ने हुन्छ। त्यसकै लागि हामीले एन्टिजेन टेस्ट वितरण गरेको पनि हो। हजुर, अब सङ्क्रमण दर कति भएमा चाहिँ सङ्क्रमण नियन्त्रण उन्मुख छ भनेर बुझ्ने हामीले? हजुर, अहिले मैले भनिहालेँ 27% जति परीक्षण भएका छन् त्यसमा 27% देखिएको छ, त्यो पनि उच्च हो। जब सङ्क्रमण पत्ता लाग्ने दर 10%बाट कम हुँदै आउँछ
जब अस्पतालहरूका शैय्याहरूमा बेड अकुपेन्सी रेट 50% कोभिडका लागि छुट्याएका बेड शैय्याहरू, त्यसमा क्रिटिकल केयर होस्, जनरल वार्ड होस्, 60%, 50%भन्दा कम हुँदै आउँछ र हामी एक हिसाबले सङ्क्रमण घट्दै गएको भन्ने हिसाबले त्यो स्थान विशेषका निर्णयहरू गर्न सक्छौँ। विशेष गरी यो कुरा चाहिँ कहाँ गएर जोडिन्छ भने कहिलेसम्म हामी थुनेर घरमै बस्नुपर्ने भन्नेसम्म पनि जोडिन्छ। यसैले अहिले बल्ल 69% आवागमन कम भएको छ। अलिकति सङ्क्रमण कुल र केही प्रदेशहरूमा तथ्याङ्क ओह्रालो लाग्ने क्रममा छ, घट्ने क्रममा छ, तर यो छिटो हुन्छ। हामीले सबैले जनस्वास्थ्यका मापदण्ड पालनामा जोड दिएर सरकारले भनेका निषेधाज्ञाका नियमहरूको पालना गऱ्यौँ भने छिटै यो कर्भ अझै फ्ल्याटनिङ हुँदै जान्छ, सङ्क्रमण पत्ता लाग्ने दर घट्दै जान्छ र हामी चाहिँ स्थान विशेष अनुसारको निर्णय गर्न सक्छौँ। जोखिम हेरेर निर्णय गरेर आवागमन र जनजीवनलाई अलिकति सहज बनाउन सक्छौँ। हजुर, अब सहरी क्षेत्रमा सङ्क्रमण दरमा केही कमी आएको भए पनि ग्रामीण भेगमा कोरोनाका लक्षणहरू बढेको भनेर पनि भनिएको छ। अब हामीले ग्रामीण र दुर्गम क्षेत्रमा कोरोना परीक्षणको व्यवस्था चाहिँ कसरी मिलाएका छौँ? हुन त यहाँले अघि एन्टिजेनका कुरा गर्नुभयो, पिसिआरका कुरा गर्नुभयो, माग अनुसारको अभावका कुराहरू पनि गर्नुभयो। यस बावजुद पनि कसरी व्यवस्थाको पक्षलाई कसरी हेरिएको छ? वास्तवमा अघि पनि भने यसमा म थप जोड्न चाहन्छु। हाम्रो स्वास्थ्यको संरचना विशेष गरी हेल्थ पोस्टहरू चाहिँ हाम्रो प्रत्येक वडा लेभलमा पुगिसकेका छन्। प्रत्येक वडामा कमसेकम एउटा स्वास्थ्य संस्था छ, त्यहाँ स्वास्थ्य कर्मीहरू पनि हुनुहुन्छ। धेरै स्थानमा पालिकाहरूले स्वास्थ्यकर्मी विशेष गरी सहरी स्वास्थ्य क्लिनिकहरू पनि थप गर्नुभएको छ। त्यो भएर हामीसँग पूर्वाधार छ र प्रत्येक वडाहरूमा हाम्रा महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरू पनि हुनुहुन्छ। त्यहाँ धेरै सामाजिक कार्यकर्ताहरू र धेरै ठाउँमा देशभरि 1095वटा यो टोलमा कोभिड-19लाई लक्षित गरेर सहजीकरण समूह पनि बनेको छ। यी सबै संरचनाको सही सदुपयोग भएर उहाँहरू सबै सजग भएर लक्षण भएका व्यक्तिहरूको टेस्टिङका लागि सहजीकरण गर्ने, त्यसका लागि टेस्टका लागि एन्टिजेन केन्द्रले सबै ठाउँमा पुर्याउने अघि मैले भनिसकेँ। धेरै स्थानहरूमा पुगिसकेको छ। दुर्गमका केही अप्ठ्यारा ठाउँहरूमा पुग्दैछ। प्रदेश केन्द्रबाट प्रदेश, प्रदेशबाट जिल्ला, जिल्लाबाट पालिकाहरू वितरण गरिएको छ। त्यो गर्दा त्यहाँ रहेको स्रोत साधनको सही सदुपयोग गरेर सङ्क्रमितहरू बेलैमा पहिचान गराउने, एन्टिजेन परीक्षण गर्ने र त्यो परीक्षण भएका मध्ये लक्षण भएका अथवा पोजिटिभ आएकालाई चाहिँ छुट्टै एकान्तवासमा बस्न लगाउने, उहाँहरूलाई जनस्वास्थ्यका मापदण्ड पालना गर्न लगाउने परिवारको, समाजको सबैको दायित्व हुन्छ। त्यसका लागि हामीले सबैलाई त्यही अनुसारले वकालत गरेका छौँ, त्यही अनुसारले स्वास्थ्य कर्मीहरूलाई तालिम गरिरहेका छौँ। अहिले भर्खर पनि हामी सुदूरपश्चिमका साथीहरूसँग कन्ट्याक्ट ट्रेसिङ र समुदायको व्यवस्थापनका हिसाबले कुरा गरेका थियौँ र कहाँ लगेर यो जोड्न आवश्यक छ भने र त्यहाँ सङ्क्रमितहरू पत्ता लागेको दरको अनुसार आवागमनको बारेमा थप निर्णय पर्न सक्छ। हामीले सूक्ष्म रोकथामको योजना तयार गरेका छौँ। त्यो योजना बमोजिम निश्चित स्थानमा, उदाहरणको लागि यदि कुनै टोलमा जहाँ 30 घर छन्, गाउँको हकमा 7 जनाभन्दा बढी घरमा सङ्क्रमितहरू भेटिए भने ती सबै परिवार, त्यो सबै 30 जनै घरको व्यक्तिहरू क्वारेन्टाइनमा रहनुपर्ने, उहाँहरूले परीक्षण गर्नुपर्ने। लक्षण छ भने तत्काल, लक्षण छैन भने 5 दिनपछि परीक्षण गर्नुपर्ने खालको हामीले चाहिँ प्रोटोकल बनाएका छौँ। यो अनुसारले फलो गर्नलाई, यो अनुसारको टेस्टिङहरू गर्नलाई स्वास्थ्य कर्मीहरूलाई हामीले तालिमहरू त्यसपछि सूचनाहरू दिइरहेका छौँ। यसरी चाहिँ गऱ्यौँ भने हामीले बेलैमा सङ्क्रमणहरू पत्ता लगाउन सक्छौँ, समुदायमा फैलिन नदिन सहयोग पुर्याउन सक्छौँ। अर्को कुरा, जोखिमयुक्त स्थानबाट सहर नै होस्, काठमाडौँ होस् अथवा अन्य सहरबाट गाउँमा जानुभएका दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो अनुरोध सुरुदेखि नै थियो, उहाँहरू पनि केही दिन कमसेकम 10 दिन चाहिँ क्वारेन्टाइनमा बस्नुपर्छ, आफ्नै घरमा बसे पनि। त्यो चाहिँ उहाँहरूले गरिदिनु पर्ने हुन्छ। त्यो भयो भने चाहिँ समुदायमा नफैलिन दिन सहयोग पुर्याउँछ। हजुर, अब भर्खरै प्रवक्ता भएर आउनुभएको छ मन्त्रालयको यहाँ। सङ्क्रमण नियन्त्रण गर्न अब हामीले नयाँ रणनीति के बनाएका छौँ? वास्तवमा अहिले भइरहेका गतिविधिहरूलाई क्लोजली हेरेर अहिलेसम्म जसरी सङ्क्रमण बढ्ने दर अथवा सङ्क्रमण पत्ता लाग्ने दर जसरी जान्छ त्यही आधारमा चाहिँ निर्णयहरू लिँदै जाने हो। त्यसमा हाम्रो सङ्क्रमण उच्च हुँदै गयो भने जनस्वास्थ्य आपतकाल लगाएर उपलब्ध साधन स्रोत, जनशक्तिको व्यवस्थापन गरेर चाहिँ नागरिकहरूलाई स्वास्थ्य सेवा, जुन अत्यावश्यक सेवा हो, पुर्याउनु पर्ने हुन्छ। हिजो जुन खालको अभाव सङ्कट थियो अक्सिजन बेड अथवा भेन्टिलेटरको, त्यसमा केही सहज भएको कारणले आशा गरौँ यो चाहिँ
यो जनस्वास्थ्य सङ्कटकाल तत्काल नपर्न सक्छ। अर्को कुरा तिनै तहको समन्वयको एकदमै महत्त्वपूर्ण भूमिका छ। यसका लागि नेपाल सरकारले केन्द्रीय स्तरमा पनि माननीय मन्त्रीज्यूहरूलाई प्रदेशको फोकल पर्सनहरू नियुक्त गर्नुभएको छ। हामीले स्वास्थ्य मन्त्रालयले पनि उच्च तहका अधिकृतहरूलाई प्रदेशको स्थितिहरू हेर्नलाई चाहिँ फोकल पर्सनहरू खटाएका छौँ, विशेष गरी कोअर्डिनेसनको लागि। र कन्ट्याक्ट ट्रेसिङको तथ्याङ्क के छ भनेर इडिसिडीमा पनि हामीले कन्ट्याक्ट ट्रेसिङको एउटा सचिवालय गठन गरेर सबै प्रदेशको कन्ट्याक्ट ट्रेसिङमा आवश्यक पृष्ठपोषण दिने, साथीहरूलाई आवश्यक तालिम दिने, स्वास्थ्य कर्मीहरूलाई जोखिम भत्ता र कन्ट्याक्ट ट्रेसिङमा गरे बापत उहाँले फर्म फिलअप गरेर रिपोर्ट बुझाएपछि त्यसको कार्य अवधिको उहाँहरूको कार्य अनुसारको चाहिँ थप इन्सेन्टिभहरू दिने हिसाबले पनि निर्णयहरू गराएर काम गरिरहेका छौँ। सबै तहबाट प्रयास जारी छ। सरकारी निजी सबै अस्पतालहरूसँग कोभिड-19 का बिरामीहरूको उपचार सहज होस् भनेर सरकारले विशेष गरी 200 बेडभन्दा बढीका अस्पतालहरूको हकमा स्वास्थ्य मन्त्रालयले 200 बेडभन्दा कम र 25 बेडसम्मका अस्पतालहरूको प्रदेश सरकारले र त्योभन्दा कम बेड सहिएका अस्पतालहरूको पालिकाहरूले चाहिँ कोभिड-19 को उपचारका लागि व्यवस्थापन गरिरहेका छन्। धेरै ठाउँमा आइसोलेसन सेन्टरहरू बनेको छ। प्रवेश बिन्दुहरूमा परीक्षण गर्ने र त्यहाँबाट पोजिटिभ भेटिएकालाई आइसोलेसन सेन्टरहरूमा लग्ने र आइसोलेसन सेन्टर चाहिँ बन्ने क्रममा रहेकोले तबसम्म चाहिँ उहाँहरू चाहिँ होटेलमै राखियो भने पनि प्रवेश बिन्दु नजिकका प्रति व्यक्ति 2000 रुपियाँको दरले चाहिँ प्रतिदिन 2000 रुपियाँको दरले दिने पनि सरकारले निर्णय गरेको छ। विभिन्न तहमा प्रयासहरू जारी छन्। यसमा समुदायको पनि उत्तिकै सहभागिता र सहयोगको आवश्यकता छ, जुन हामीले पाइरहेका पनि छौँ। यसैले गर्दा सङ्क्रमितहरूको सङ्ख्यामा केही कमी आएको चाहिँ देखिएको छ। तर यो सहयोग र यो जनस्वास्थ्यको मापदण्ड पालना अझै जोडका साथ हुनुपर्ने देखिन्छ। त्यसै भए मात्रै हामी सङ्क्रमण घटाउन र जनजीवन सामान्यीकरण गर्न सक्छौँ। यसो हो भने केही समय अघिसम्म सङ्क्रमितले जुन उपचार नै पाउन नसक्ने अवस्था आयो भनेर सर्वत्र चिन्ता व्यक्त गरिएको थियो। अहिले अब यो चिन्तामा केही कमी हुने अवस्था हो? युवा अवस्थाका धेरै व्यक्तिहरूलाई पनि अस्पताल चाहियो, अक्सिजन चाहियो। त्यसले गर्दा हाम्रो प्रणालीलाई थेग्न हम्मे भएको साँचो हो। त्यसले गर्दा धेरै हाहाकार जस्तो स्थिति पनि भयो। अक्सिजन पनि उच्च दरमा चाहियो। त्यो अवस्थाबाट हामी त्यो दुःखद अवस्थाबाट गुज्रेका छौँ। यसमा मित्र राष्ट्रहरूले पनि लिक्विड अक्सिजन ट्याङ्कहरू, लिक्विड अक्सिजन सिलिन्डरहरू, विशेष गरी मित्र राष्ट्र भारतबाट लिक्विड अक्सिजन ट्याङ्कको लागि रिफिलिङ पनि उहाँबाट नियमित भइराख्यो। भारत आफै सङ्कटमा हुँदाहुँदै पनि मित्र राष्ट्र चीनबाट अक्सिजन सिलिन्डर लगायतका चिजहरू आए। संयुक्त अधिराज्य, बेलायत, अमेरिका, स्पेन, स्विजरल्यान्ड, थाइल्यान्ड लगायतका मुलुकहरूले पनि धेरै सहयोगहरू दिनुभयो। त्यसले पनि हाम्रो यो अभावलाई, हाम्रो अप्ठ्यारोलाई चाहिँ ठुलो राहत प्रदान गर्यो र अहिले सङ्क्रमितहरू केही सङ्ख्या घट्दै जाँदा हामीले व्यवस्थापन गर्न अलि सहज भएको चाहिँ छ। तर यो भनेर अस्पतालहरूमा अहिले पनि बिरामीहरूको चाप छ, केही कमी मात्रै भएको हो। हामी सबै सचेत भयौँ भने, जनस्वास्थ्यको मापदण्ड पालना गऱ्यौँ भने र यहाँ उपलब्ध साधन स्रोतको समुचित प्रयोगमा चाहिँ जोड दियौँ भने पक्कै पनि सहज हुँदै जान्छ। र अस्पतालमा अक्सिजनको पनि जुन अभाव थियो नि, अहिले त्यो व्यवस्था कसरी मिलाइएको छ? अक्सिजन प्लान्टहरू बिग्रिरहेको, हामीसँग भएका सिलिन्डरहरू चाहिँ राम्ररी सर्कुलेट नहुँदाखेरि चुनौती हुने, त्यो हिसाबले चाहिँ चुनौती भएको हामीलाई यथार्थ सबैलाई विदितै छ। यसमा चाहिँ नेपाल सरकारले अस्पतालहरूमा रहेका बिरामीको सङ्ख्या हेरेर अक्सिजन प्रयोग गर्ने पनि एउटा प्रोटोकल जारी गरेको थियो। अस्पतालमा रहेका बिरामी अनुसार तोकेर त्यहाँको तथ्याङ्कमा आधारित रहेर अक्सिजनको आवश्यकतालाई र अन्य प्रयोगका लागि अक्सिजनलाई निरुत्सान गरेर उद्योगहरूसँग समन्वय गरेर वितरणको व्यवस्था मिलायो। यो बिचमा धेरै मुख्य अस्पतालहरूमा सिलिन्डरहरूको उपलब्धता पनि थपियो। त्यो एउटा कारण भयो। सो व्यवस्थापनका सबै स्टेप्सहरूले गर्दा सहज हुँदै गएको हो। अझै पनि केही स्थानहरूमा अक्सिजन कन्सन्ट्रेटरहरूको प्रयोग भइरहेको छ। दुर्गम क्षेत्रमा पनि अक्सिजन कन्सन्ट्रेटर पुगेका छन्, सिलिन्डर पुगेका छन्। सबै ठाउँमा अक्सिजन उत्पादक प्लान्टहरू छैनन्। सबै प्लान्टले 100% काम गर्नलाई उहाँहरूका पनि चुनौतीहरू छन्। त्यो सीमितताका बीच पनि सबैले अक्सिजन उत्पादकहरूले सहयोग गर्नुभयो, मित्र राष्ट्रहरूले सहयोग गर्नुभयो र हाम्रो अस्पतालहरूले पनि सही तथ्याङ्कको आधारित सिलिन्डर रहनेमा सहयोग गर्नुभयो। यसमा कतै कतै अक्सिजन सिलिन्डरमा चाहिँ अलिकति स्टक गर्ने, आफूले राख्ने प्रवृत्ति पनि रह्यो। त्यसलाई पनि सरकारले निरुत्सान गर्ने हिसाबले काम गर्यो। त्यसले सबै प्रयासहरूले गर्दा अहिले अलिकति सहज भएको। हजुर,
प्रवक्ताज्यू, जस्तो अहिले पछिल्लो समय कोरोना संक्रमणको महामारीलाई जसरी मान्छे विचलित भएको अवस्था छ, फेरि अर्को रोग ब्ल्याक फङ्गल्स भनेर पनि यो आइरहेको छ, निकैमा चिन्ता छ यो। अब ब्ल्याक फङ्गल्सको कुरा गर्दाखेरि कोरोना संक्रमितहरूमा समस्या देखिन थालेको हो कि अब नेपालमा हालसम्म कहाँ कहाँ यो खालको समस्या देखिरहेको छ? एकदमै धन्यवाद। विशेष गरी नेपालको सुरुमा हामीले वीरगञ्जबाट नोटिफिकेसन पायौँ, भेरी अस्पतालबाट पायौँ। वीर अस्पताल, त्रिवी शिक्षण अस्पताल, नर्विक अस्पताल लगायतका अस्पताल गरेर करिब 10 जना भन्दा बढीमा चाहिँ यो ब्ल्याक फङ्गसको सङ्क्रमण नेपालमा पनि देखियो, जुन मित्र राष्ट्र भारतमा पनि देखिएको थियो। अब यो कस्तो अवस्थामा हुन्छ भने लामो समयदेखि औषधि, विशेष गरी शरीरको प्रतिरोध क्षमतालाई कमजोर गर्ने स्टेरोइड औषधि खाइरहेका अथवा सुगरको बिरामी भएका, सुगर कन्ट्रोल नभएका, मधुमेहको बिरामीहरू जसको सुगर कन्ट्रोलमा छैन, त्यसपछि लामो समयदेखि एन्टिबायोटिकको प्रयोग गर्नुभएको छ अथवा अन्य अवस्थाले रोग प्रतिरोध क्षमतामा ह्रास आएको छ, यस्ता व्यक्तिहरूमा यो फङ्गस अथवा ढुसीको चाहिँ मौका लिने सङ्क्रमण भन्छौँ, अपर्चुनिस्टिक इन्फेक्सन भन्छौँ, त्यस्तो हुनसक्छ। हाम्रोमा पनि देखिएको छ। त्यसको लागि औषधि हामीले चाहिँ नियमित धेरै प्रयोग हुने औषधि नभएको र हाम्रो निवारण हुन लागेको कालाजारमा प्रयोग हुने औषधि लाइपोसोमल एम्फोटेरिसिन प्रयोग हुने हुनाले हामीले अलिकति अप्ठ्यारो अवस्थामा छौँ। हामी आज 1 जुनको मितिमा पुग्दा र आशा छ 5 जुनमा चाहिँ विश्व स्वास्थ्य सङ्गठनको सहयोगमा 1000 डोज आउँदैछ, त्यसले पनि धेरै सहज होला। यो धेरै ठाउँमा पत्ता लागिसकेको छ। विशेष गरी आइसोलेसनमा बस्दा ओसिलो भएको, ड्याम्प भएको कोठामा नबसिदिनु हुन, चिसो मास्कको प्रयोग नगरिदिनु हुन र मुख र नाक स्वास्थ्यको विशेष गरी नुन पानीले मुख कुल्ला गर्ने, नाक नुन पानीको थोपाले सफा गर्ने अथवा वातावरण सरसफाइमा ध्यान दिने लगायतका कुराहरू गर्नुहोला। किनभने रोग प्रतिरोध क्षमता कमजोर भएको बेला यो ढुसीको अपर्चुनिस्टिक इन्फेक्सन हुन्छ र यो ढुसी वातावरणमै पाउने हो र यसले दृष्टि नै असर गर्न सक्ने, मस्तिष्कसम्म पुगेर ज्यानै लिन सक्ने गराउन सक्छ अथवा टाउको दुखिराख्ने, नाकबाट सिँगान बग्ने, आँखा दुख्ने, आँखा झर्ने अथवा टोसिस भन्छौँ, दाँत हल्लिने लगायतका लक्षणहरू हुन सक्छन्, ज्वरो आइराख्ने पनि हुनसक्छ। यस्तो भएमा समयमै टेस्ट पनि गराउँ र यसको समयमै उपचार गरौँ। अहिले बजारमा अलिकति कमी भएको, अलिकति अप्ठ्यारो परेको छ औषधि, हामी केही दिनमा निशुल्क रूपमा पनि यो उपलब्ध गराउँदैछौँ। अरू 4 दिन प्रतीक्षा गर्नुपर्ने भयो। हामीसँग अहिले नियमित फ्लाइट नभएको र हामीसँग स्टकमा नभएको कारणले अलिकति चुनौती छ। अहिले चाहिँ बजारमा भएकोले भर्खरै काम चलिरहेको छ, तर चुनौती चाहिँ छ। हजुर, अब अन्तिममा कोरोना महामारी नियन्त्रणमा आम नागरिकको भूमिका सबैभन्दा महत्त्वपूर्ण हुन्छ। अहिलेसम्म आम नागरिकहरूले निर्वाह गरेको भूमिकालाई कसरी लिने र आगामी दिनमा उहाँहरूको भूमिका कस्तो हुनुपर्छ प्रवक्ताज्यू? धन्यवाद। आम नागरिकहरूले सहयोग नपुर्याएको भए हामी सङ्क्रमणहरू केही घटेको हामी जुन देख्दैछौँ त्यो सम्भव थिएन। विशेष गरी दैनिक जीविकामा अप्ठ्यारो परिपरि आज बिहान पकाएर बेलुका के खानुपर्ने भन्ने वर्गले समेत यो निषेधाज्ञाका नियमहरू पालना गरेर जसरी बसिदिनु भएको छ त्यो महत्त्वपूर्ण छ र यसरी नै जनस्वास्थ्यका मापदण्ड भविष्यमा पनि पालना गरिदिनु हुनेछ भन्ने अपेक्षा पनि अनुरोध पनि छ। विशेष गरी यो महामारीले कहिलेलाई कहाँ असर गर्छ थाहा छैन, धेरै कामहरू जहाँ जोखिमयुक्त कामहरू गर्नुपर्ने छ उहाँहरूले पनि जनस्वास्थ्यका मापदण्ड पालना, मास्कको प्रयोग, साबुन पानीले हात धोइरहने र सरसफाइमा ध्यान दिनुपर्ने छ। अब यो कालो ढुसी पनि थपेको हिसाबले वातावरणीय सरसफाइ, चिसो भएको ओसिलो मास्कको प्रयोग नगर्ने, ओसिलो स्थानमा नबसिदिने लगायतका कुराहरूमा पनि ध्यान दिनुपर्ने छ। यो सबैको सहयोग नभइकन यो महामारीको युद्ध जित्न सकिँदैन। यसमा सधैँ सहयोगको अपेक्षा छ र विशेष गरी जनस्वास्थ्यका नियमको पालना र सरकारले अनुरोध गरेका निषेधाज्ञा लगायतका आदेशहरूको पालना महत्त्वपूर्ण छ। यसरी नै भविष्यमा पनि साथ सहयोग भयो भने हामी यो महामारीबाट बिस्तारै धेरैलाई बचाउन सक्छौँ, अकालमा हुने मृत्युहरू बचाउन सक्छौँ। हजुर, धन्यवाद। यहाँको व्यस्तताको बावजुद पनि यहाँले समय दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद। मेरो पनि धेरै धन्यवाद। दर्शकवृन्द, कार्यक्रम कोरोना केयरमा आज हामीले कोरोना सङ्क्रमणको अवस्था नेपालमा कस्तो छ, आम नागरिकको भूमिका के रहनुपर्छ भन्ने विषयमा छलफल गऱ्यौँ। अर्को साता पनि यहाँहरूले राखेको जिज्ञासालाई समाधान गर्ने प्रयाससहित उपस्थित हुनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।